भर्खरै एउटा बिल्डिङ बनाएको छ यो फोटो पैलालीमा है त्यस पछाडि तपाईँको यो फोटोमा देख्नुभयो यो ड्रेस यो कहाँको ड्रेस हो अमेरिकन आर्मीको ड्रेस अमेरिकन आर्मीहरू ड्रेस सहित नेपाल छिरेर आइसके अब यसको प्रमाण यहाँ हेर्नुहोस् होइन संविधानलाई केही मान्दैनौँ हामी आनेवलमा हिँड्छौँ भनेपछि त आफ्नो कुरा हो यदि व्यक्तिगत रूपमा चाहने भने त तपाईँको रचिनुपर्छ तपाईँको त पाउने अधिकार छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि संविधान नमान्नले गर्दाखेरि उहाँ पनि पदस्थ हुनु अपदस्थ हुनुभयो होइन संविधान सबैले मान्नुपर्छ प्रधानमन्त्रीलाई पनि त अदालतले हरायो संविधान त सबैको लागि हो अब यहाँ दफा पढ्नुहोस् है एकछिन सुनौँ है त पानी दिनुहोस् त पढेर सुनौँ सबैले सुनौँ माइक छ सानो गाडीको छैन अब एमसिसी सम्झौता विश्वभरि छ भन्ने कुरा एउटा गरेका छन् जुन कुरा गलत एमसिसी सम्झौता भएका जम्मा देश भनेको 49 देशहरू छन् त्यसमध्ये सम्झौता कार्यान्वयनमा रहेका देशहरूको सङ्ख्या जम्मा 8 देशले मात्र सम्झौता कार्यान्वयन गरेका छन् सम्झौता कार्यान्वयन पुनः बन्द गरिएको देशको सङ्ख्या 24 छ सम्झौता भएर पनि व्यवहारमा कुरा नमिलेर रोकिएको देशको सङ्ख्या 8 छ र एउटा सम्झौता रद्द गरेर अर्को सम्झौता भएको देशको सङ्ख्या 2 छ बाँकी देशहरूमा परिमार्जन गरिएको वा परिमार्जन बदलेर अर्को सम्झौता भएको छ नयाँ हस्ताक्षर भएको देश नेपाल मात्रै हो एमसिसी अल्बानिया लगायत धेरै देशहरूमा श्रीलङ्कामा भर्खर खारेज भएको छ र एमसिसीबाट ठुलो रकम आउँछ भनेर जनतालाई भरम पारिएको छ एमसिसीबाट अमेरिकन सरकारबाट पहिलो पटक 45 करोड 95 लाख र दोस्रो पटक 4 करोड 5 लाख गरी 50 करोड अमेरिकन डलर आजको मूल्य अनुसार 59 अर्ब 53 करोड 50 लाख रुपियाँ छ र यदि नेपाल सरकारले 13.5 करोड अमेरिकन डलर आजको मूल्य अनुसार 15 अर्ब 47 करोड 91 लाख रुपियाँ नेपाल सरकारले एमसिसीको खातामा हालिदिनुपर्छ र जम्मा 75 अर्ब 1 करोड 41 लाख आजको मूल्य अनुसार हुन्छ र एमसिसीभन्दा बढी रकम एनसेलबाट उठाउन सकिन्थ्यो जस्तै एनसेलबाट 152 अर्ब रुपियाँ छ जसको 62 अर्बको मुद्दा हामीले जितिसकेका छौँ राज्यमा आजसम्म दाखिला भएको छैन त्यो रकमबाट गर्न सक्छ 4G घोटालामा गोकुलराज कोटाले 12 अर्ब भ्रष्टाचार गर्नुभयो त्यो निकाल्न सकिन्छ त्यसै गरी ठुला 6-8 एमसिसीको हैसियत बनाएको के हो भन्ने कुरा म पढेर सुनाउँछु एमसिसी प्रस्तुत सम्झौता कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो यो एमसिसी के हो सरकारी संस्थान हो अमेरिकाको सरकार हो निगम हो प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन नेपालमा अपराध जे गरे पनि अमेरिकालाई के हुने भयो छुट हुने भयो गर्दैन सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि नोक्सानी चोटपटक वा मृत्यु सम्बन्धमा कुनै वा सम्पूर्ण दावीहरू परित्याग गरेको छ यसको मतलब कुनै पनि अमेरिकनले नेपालीलाई मार्यो भने कानुन लाग्दैन भन्छ अनि यो देश अमेरिकनको हो त्यही भएर हामी एमसिसी खारेज गर्छौँ सरकारले उल्लेखित कुनै पनि हानि नोक्सानी चोटपटक वा मृत्यु सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रतिक्रिया आलम्बन नगर्ने कुरामा सहमति जनाएको छ मान्छे मारे पनि क्षतिपूर्तिका लागि त्यसका लागि विरुद्धमा एमसिसी त्यही भएर हामीले यसमा विरोध जनाएका छौँ प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै हानि वा दाबीका सम्बन्धमा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भने सरकार सहमत भएको छ खुट्टामा गएर ढोक गरेको छ गोर्खालीको बेइज्जत गरेको छ त्यही भएर बेइज्जतीहरूलाई देश निकाला गरौँ त्यो बेइज्जत गरेका छन् एमसिसीको हामीले एमसिसी त्यत्तिकै विरुद्धमा भनेका होइनौँ भर्खरै मात्रै भर्खरै साथीहरू हो यो एउटा फोटो हेर्नुहोस् तपाईँ म तपाईँलाई फोटो देखाउँछु
भर्खरै एउटा बिल्डिङ बनाएको छ यो फोटो कैलालीमा है त्यस पछाडि तपाईको यो फोटोमा देख्नुभयो यो ड्रेस यो कहाँको ड्रेस हो अमेरिकन आर्मीको ड्रेस अमेरिकन आर्मीहरु ड्रेस सहित नेपाल छिरेर आइसके अब यसको प्रमाण हेर्नुस् अमेरिकन एम्बेसीले भर्खरै आफ्नो विज्ञप्ति निकालेको छ ए अमेरिकन एम्बेसीले के लेख्छ यो यो हेर्नुस् समयमै रक्तदान सुविधा उपलब्ध हुँदा धेरै जीवन बचाउन सकिने स्थिति बन्छ अमेरिकन इन्डो पेसिफिक कमान्डको सहयोगमा नवनिर्मित सुदूरपश्चिम प्रादेशिक संरचना सेवा रक्त संचार सेवा केन्द्रलाई नेपाल स्थित अमेरिकन मिशन अन्तर्गत डिफेन्स टिमले युएसआइडी नेपालका कार्य अधिकारी हालसालै हस्तान्तरण गर्नुभयो यो धनगढीको पहिलो रक्तचार सेवा केन्द्र हो यहाँ छ अमेरिकन इन्डो पेसिफिक कमान्डो भन्छ यो अमेरिकन इन्डो पेसिफिक भनेको अमेरिकन सेना अमेरिकन इन्डो पेसिफिक रणनीति हो त्यसै गरी अर्को कुरा भन्छ अमेरिकन मिसन अन्तर्गत भन्छ डिफेन्स भन्छ रक्षाका मान्छेहरू नेपाल आइसकेका छन् र धनगढीमा शेरबहादुर देउवाले लुकाएर राख्नु भएको छ यो फोटो नेपालका अहिले कोही पनि ठुला मिडियाले छाप्नसम्म हिम्मत गरेका छैनन् यो अस्पताल सहितको फोटो आइसकेका छन् दिन पहिलाको आज तिन चार दिन भयो तर मुल्लारका मिडियाहरू यसलाई छाप्न पनि डराइरहेको अवस्था छ यी हेर्नुहोस् यो ड्रेस चाहिँ कहाँको रहेछ कुन देशको रहेछ अमेरिकन ड्रेस होइन यो धनगढीमा हो अमेरिकन सैन्य ड्रेस चाहिँ यो चाहिँ सङ्घीय संसदको यो छाप हो यसमा चाहिँ सङ्घीय संसदको सचिवालय उपसचिव सञ्जय दाहालले दर्ता गरिसक्नु भएको छ एमसिसी विरुद्धको ज्ञापन पत्रमा पढेर सुनाउँछु